तपाईलाई र हामीलाई जुधाउने, एउटा जाति र अर्को जातिलाई लडाउने, भिडाउने, अभिव्यक्ति दिने त्यस्ता मिडिया हेर्दा पनि नहेर्नुस्, त्यस्ता सोशल मिडिया अकाउन्ट भएका मान्छेहरू ब्लक गर्नुस्। समाजको सद्भाव फैलाउने मान्छेहरूलाई किन फलो गर्नु पर्यो? हाम्रो दुश्मनी भनेको हाम्रो दुश्मन एक अर्काको होइन, एउटा जाति र अर्को जाति नेपालीको दुश्मन हो, एउटा समुदाय अर्को समुदायको दुश्मन हो। हाम्रो दुश्मन त साझा छ। हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो। तपाईँ र म लड्ने होइन, हामी सबै मिलेर व्यथिति विरुद्ध लड्ने हो, भ्रष्टाचारका विरुद्ध लड्ने हो। आज जातीय सद्भाव भड्काउन पाइयो भने त भ्रष्टाचारका यत्रा काण्डहरू सामसुम थामथुम हुन्छन् होला भनेर केही मान्छे त्यतातिर तपाईँलाई आगो झोसिरहेका छन्। खबरदार, त्यो आगोमा म पेट्रोल हाल्दिनँ, म मोटी तेल हाल्दिनँ। पानी छ भने म पानी हाल्छु। संविधानले स्पष्ट भनेको छ गाई गोरी काट्न पाइँदैन भनेर। कानुनी रूपमा वर्जित गरिएको काम गर्न पाइँदैन। कानुनले भनेको छ, कानुनी राज्यमा कानुनले जे भन्छ त्यसलाई मान्नुपर्ने। म कानुन मान्दिनँ भन्न पाइँदैन, किनकि त्यो संविधान, त्यो कानुन हामी सबैले विभिन्न देशका मानिसहरू बसेर, विभिन्न समुदाय, जात जाति धर्मावलम्बीहरू बसेर बनाएको होइन र त्यसलाई हामीले पालना गर्नै पर्छ। त्यो हाम्रो कर्तव्य हो। एकअर्काको आस्था र विश्वासमा आँच आउने कार्य हामी कसैले पनि गर्नु हुँदैन। कानुन विपरीत कार्य हामी कसैले पनि गर्नु हुँदैन। र त्यो भन्दा पनि महत्त्वपूर्ण कुरा, सद्भाव खलबल्याउने कुरा, एकअर्काको बीचमा वैमनस्यता खडा गर्ने कुरा र त्यसबाट राजनीतिको रोटी सेक्ने काम कसैले पनि गर्नु हुँदैन। किनकि हामी एकअर्कामा लड्न भिड्नका लागि आएका होइनौँ, हामीले मिलेर व्यथिति विरुद्ध लड्नुपर्ने छ। कि गाईले हाम्रो राष्ट्रिय जनावरको दर्जा दिएको छ। गाईको छवि आमासँग मेल खाने भएको हुनाले हाम्रो सनातनीहरूले गाईलाई माता बराबरको सम्मान दिएका छन्। नेपालको संविधान मुलुकी अपराध संहिता 116, 117, 227, 290, 291 र 292 मा पशुपक्षी संरक्षण सम्बन्धित विभिन्न नियमहरूको उल्लेख छ। तर खास गरी सेक्सन 289 ले गाई गोरु काट्न वा मार्न नहुने र बचाउको लागि कानुनमा व्यवस्था पनि छ। तर पनि तत्कालीनको सरकार, संविधान र यस देशको कानुनप्रति लापरवाही देखिन्छ। यसरी बोल्न बाध्य हुनुको कारण यस सरकारको लापरवाही हो, जसले गर्दा आज देशको ठाउँ ठाउँमा गाई गोरु ढाल्न मिल्ने भइसक्यो। पत्ता लगाउनुस् 12 को मटिहारुवामा गाईको मासु कहाँबाट आयो। हद त यहाँसम्म भइसक्यो कि मेयरज्यूहरूलाई गाई गोरुको मासु खान दिनुपर्छ भनेर ज्ञापन पत्र बुझाइ अब सार्वजनिक तौरमा गाई गोरु ढाल्न र खान थालिसक्यो। त्यति मात्र होइन, देशको संविधान जोगाउन उभिएकाहरूलाई शान्तिपूर्ण र्याली समेत पनि निकाल्न नदिने र संविधान मिच्नेलाई पुलिस आर्मीको प्रोटेक्सन दिनु, यो गलत हो भनी आवाज उठाउनेलाई पक्राउ गरी थुना हाल्ने र संविधानको रक्षा गर्नेलाई जातीय धार्मिक हिंसा फैलाउने क्रियाकलाप भन्ने। सभामुख महोदय, गाईको सम्मान नेपालको संस्कृतिको सम्मान हो। तपाईँ गाईलाई आमा माता नमान्नुस्, तर यस देशमा बस्ने सम्पूर्णले गाई राष्ट्रिय जनावर हो भन्ने कुरा मान्नै पर्छ। आजको साथै आजको युवा पिँढीलाई भन्न चाहन्छु, लिबरल फ्लेक्सिबल हुन, व्यवहारमा हुनुपर्छ। तर जहाँ कुरा सभ्यता, संस्कृति, आस्था, धर्मको आउँछ त्यहाँ संयमता अपनाउनु ठिक होइन। महात्मा कबीरले पनि भनेका छन्, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोड़े थोड़े सब दुखी, सुखी राम के दास। सभामुख महोदय, देशमा केही परिचालित समूहद्वारा धर्म परिवर्तन गर्ने गराउने, गाई गोरुको हत्या गर्ने, भिडियो बनाएर सार्वजनिक गर्ने र सनातनीहरूको अपमान गर्ने क्रियाकलापको म घोर निन्दा गर्दै सबैले सबैको सम्मान गर्नुपर्छ र मिलिजुली सद्भावका साथ असल समाज र देशतर्फ ध्यान दिनुपर्ने आवश्यकता देख्छु। साथै गाई गोरु मार्ने र काट्नेलाई तत्काल पक्राउ गरी कारवाही। पुल्चोक इन्जिनियरिङ कलेजका विद्यार्थीहरू आमरण अनसन बसेको आज निकै दिन भइसक्यो। सरकार प्रोएक्टिभ हुनुपर्ने हो, समस्या देखिने बित्तिकै समाधानको बाटोमा जानुपर्ने हो। अझ त्योभन्दा अगाडि समस्या नै सृजना नगर्नुपर्ने हो। तर विद्यार्थीको ज्यान तलमाथि पर्ने अवस्था पुगुन्जेलसम्म पनि सरकार कानमा हालेर बसिराख्नु भनेको साह्रै दुर्भाग्यपूर्ण हो। त्यसकारण तत्काल सरकारले, सम्बन्धित मन्त्रालयले विद्यार्थीहरूका समस्या के हुन् तीसँग समाधानको बाटोमा चाँडो पहल कदमी गरिदियोस् भन्न म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, सदनको दोस्रो अधिवेशन पनि सकिन लागेको छ। यतिखेर सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक प्रस्तुत गरेको छ। हामीले यसलाई स्वागत गर्नुपर्ने थियो र यसलाई समितिमा लगेर छलफल गरेर संशोधनहरू राखेर यसलाई चाँडोभन्दा चाँडो पारित गर्नुपर्ने थियो। तर दुर्भाग्य, योभन्दा अगाडि पनि कानुन मन्त्रीज्यूलाई अनुरोध गरिएको थियो यो विधेयक, नेपाल ऐन संशोधन गर्न बनेको विधेयक, यसलाई फिर्ता गरियोस् र यसलाई फेरि सुधारेर ल्याइयोस् भन्न अनुरोध गरिएको थियो। तर सत्तापक्षी ज्यूहरूले यसलाई हल्का रूपमा लिइदिनु भयो र राम्रा कुराहरूको सुरुवात गर्नको लागि अनुरोध गर्दै गर्दाखेरि हाम्रो हार हुन्छ कि भन्ने कुराकोले बेसी उहाँहरूलाई घोचेको जस्तो अनुभव हुन थाल्यो।
यहाँ पूर्व वरिष्ठ महारानीज्यूले भन्नुभयो 21वटा बुँदा हुँदै गर्दाखेरि पनि यी धेरैवटा ऐनहरू यसमा धेरैवटा क्षेत्रहरू समेटिएको छैन, सरल छ भनेर भनिएको छ। तर यसमा हेर्दै जाँदाखेरि मैले झन्डै 32-33वटा भन्दा बेसी ऐनहरू थपिएको देखेँ। सँगसँगै 81वटा हाम्रो पूर्व महारानीज्यूहरूले भनिसक्नुभयो 81वटा ऐनहरूलाई संशोधन गर्नु परेको छ र त्यसमा 26वटा भन्दा फरक क्षेत्रमा यसले समेटेको छ। 26वटा भन्दा फरक क्षेत्रमा समेट्दै गर्दाखेरि शिक्षाको क्षेत्रमा मात्र यसले 20वटा ऐन संशोधनको लागि राखेको रहेछ। कानुन मन्त्रीज्यूलाई म सोध्न चाहन्छु, अब यो सदनबाट समितिमा पठाउँदै गर्दाखेरि सबै समितिहरूमा सम्बन्धित मन्त्रालयका समितिहरूमा यो ऐनलाई छलफल गर्न पठाइन्छ कि कानुन समितिमा मात्र पठाइन्छ? अनि त्यो कानुन समितिमा बस्नेले मात्रै सबै ऐनहरू सबै क्षेत्रहरूमा अनुसन्धान गरेर अध्ययन गरेर हामीले यसलाई यो ऐनलाई हामीले जनता र देशको पक्षमा बनाउन सक्छौँ त? सँगसँगै दफा 64 यहाँ छिराउँदै गर्दाखेरि दफा 63मा स्वास्थ्य सम्बन्धी विधेयक र दफा 65मा विपद जोखिम न्यूनीकरण सम्बन्धी विधेयक राखिएको छ र सट्ट लागेर दफा 64मा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 16 को क थपिएको छ। यो ऐनको लाई ड्राफ्ट गर्दै गर्दाखेरि जसले ड्राफ्ट गर्नुभयो छातीमा एकचोटि हात राखेर हेर्नुहोस् त, के साँच्चै यो देश र जनताको पक्षमा छ त? राजनीति गर्ने र राजनीतिबाट आउँदै गर्दाखेरि राजनीतिको नाममा जस्तासुकै अपराध गरे पनि क्षम्य हुने अनि आम नागरिकलाई मात्र कानुन लाग्ने हो र? पूर्व वरिष्ठ महारानीज्यूहरूले अघि केही उदाहरणहरू त दिनुभयो, तर उदाहरण दिँदै गर्दाखेरि यहाँले के छुटाउनु भयो भनेदेखि जिउँदै मान्छेहरू तडपिँदै गरेका मान्छेहरूलाई इटा भट्टामा जलाउनेलाई पनि उन्मुक्ति दिन ल्याएको विधेयक हो भनेर भन्न छुटाउनु भयो यहाँले। प्रहरी अधिकारी जो घाइते हुनुहुन्थ्यो उहाँलाई अस्पताल लाँदै गर्दा एम्बुलेन्सबाट थुतेर भालाले घोची मारेकालाई पनि उन्मुक्ति दिन ल्याएको विधेयक हो भनेर छुटाउनु भयो यहाँले। त्यसकारण यस्ता विधेयकहरू यसरी गोलमटोल गरेर जनतालाई झुक्क्याएर यसरी ल्याएर अनि सट्ट पास गर्नु र आम नागरिकलाई धोका दिनु, राज्यप्रति धोका दिनु यो घोर अपराध हो। त्यसकारण म कानुन मन्त्रीज्यूलाई भन्न चाहन्छु, जति विधेयक यसमध्येमा भएका जति विधेयक छन् जुन कानुन समितिबाट मात्र पास गर्न सकिन्छन् तिनीहरूलाई राखेर पास गरौँ, बाँकी यसलाई फिर्ता लगौँ र अरू सम्बन्धित विभाग सम्बन्धित समितिहरूबाट यसलाई पास गर्नको लागि छलफल गर्नको लागि प्रयास गरौँ। राम्रो कामको सुरुवात गर्दै गर्दाखेरि प्रधानमन्त्रीका भाषणहरूमा, अर्थमन्त्रीका भाषणहरूमा, नेताहरूको भाषणमा पनि समृद्धिका बाहेक अरू कुरै सुनिँदैन। तर समृद्धिको खाका छ भनेर निजी क्षेत्र भनिरहेको छ, हामीलाई यो गरिदियो, हामीलाई यस्ता सब्सिडिज दियो, ट्याक्स ब्रेक दिदियो, इकोनोमीलाई रिफर्म गर्नका लागि हामीसँग बस, संवाद गर भनेर भनिन्छ। तर जब बजेट आउँछ त्यसपछि फेरि उही कथा दोहोरिन्छ। मान्नुहोस् एउटा आर्थिक वर्षको बजेटलाई ठ्याक्कै कपी पेस्ट जस्ताको तस्तै लगेर त्यो आर्थिक वर्ष परिवर्तन गरिदिँदा पनि केही फरक नपर्ने जस्तो। केही आज पनि आफ्नो चुनावी ठाउँ जोगाउन, आफ्नो भोट बैंक जम्मा गर्न र आफ्नो क्षेत्रमा लगेर बजेट खनाइदिन पाए त अर्को पल्ट त चुनाव त्यहाँबाट जितिहाल्छु भन्ने लोभमा समग्र मुलुकको अर्थतन्त्रलाई हेर्नुभन्दा पनि केही नेताहरूलाई हेरेर जसरी बजेटहरू निर्माण भएको छ वर्षौंदेखिको यो सिलसिलाले आज हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ। थाहा छैन अब कहाँ पुर्याउने हो। हाम्रो राजनीतिक दललाई स्थापना गर्दा नै स्पष्ट पारेका छौं कि तपाईले हाम्रो पार्टीबाट चन्दाको आतंक जीवनभर झेल्नु पर्ने छैन। हामीले त मुलुकलाई धनी बनाउनको निमित्त व्यापार व्यवसाय उद्योग क्षेत्रमा लागेका साथीहरूले पैसा कमाउन सक्ने वातावरण बनाइदिने हो, न कि यिनले पैसा कमाए अब यिनीबाट चन्दा असुल्नु पर्छ, यिनलाई चाहिँ नि एकदमै नीतिगत रूपमा च्याप्नु पर्छ भनेर बनाउने त्यस्तो हाम्रो काम हो। राजनीतिक कुराहरू गर्नका लागि धेरै मञ्चहरू हुन्छन् हामीलाई। यो व्यापारी व्यवसायी उद्योगी साथीहरूले भएको मञ्चलाई म चाहिँ सकेसम्म सुनिलजीले प्रयोग गरिसक्नु भएको हुनाले त्यसलाई भन्दा पनि म अलिकति यतातिर केन्द्रित हुने कोसिस गर्छु। छोटकरीमा केही कुराहरू मात्र राख्न चाहन्छु। सबभन्दा पहिला निजी क्षेत्रले अथवा व्यापार व्यवसाय उद्योग सञ्चालन गर्ने क्षेत्रले बारम्बार ढोका ढकढक्याउनु, सरकारवाला निकायको सरकारको बारम्बार ढोका ढकढक्याउनु, हामी अप्ठ्यारोमा पर्यौं, हामीलाई पोलिसी लेभलमा हेल्प भएन, हामी डुब्न आँट्यौं, यी हेर हामी डुबिसक्यौं भनेर बारम्बार ढोका ढकढकाउने परिस्थिति आउनु भनेको एउटा मुलुकका लागि दुर्भाग्यको विषय हो। यतिखेर हामी यस्तो अवस्थामा पुगेका छौं कि यतिखेर हामीले इकोनोमी भन्दा बाहिरका केही पनि कुरा गर्यो भने त्यो कुराको सान्दर्भिकता नै एउटा मजाक जस्तो लाग्ने अवस्था पुगेको छ। एउटा रिसेसनमा जान लागेको कन्ट्रीमा के कुरा गर्ने, के राजनीतिको कुरा गर्ने, के सिद्धान्तको कुरा गर्ने, के आदर्शको कुरा गर्ने? इकोनोमी ठिक छैन भने के ठिक हुन सक्छ र? त्यसैले मलाई के लाग्छ भने हामीले एज अ पोलिटिकल पार्टी, एज अ ल मेकर हामीले त्यो सहजकर्ताको भूमिका निर्वाह गर्यौं भने मात्रै
राजनीतिमा अथवा हामी पोलिटिकल पार्टीका रूपमा पोलिटिशियनका रूपमा हामीले आफ्नो सफलता काउन्ट गर्न सक्छौँ। व्यक्ति सफल हुनु ठुलो कुरा होइन। व्यक्ति त यहाँ सबै सफल व्यक्तिहरू नै जम्मा हुनुभएको छ नि। हरेक व्यक्तिको कथा भन्ने हो भने 101 सफल व्यक्तिहरू यहाँ हुनुभएको छ। हरेक व्यक्तिको एउटा पुस्तक लेख्दा पनि कुनै पनि कलेज स्टुडेन्टले अथवा स्कुल स्टुडेन्टले मजाले चाख लिएर पढ्न सक्ने त्यति धेरै प्रोफाइल भएका 101 सफल व्यक्तिहरू आज यो हलमा हुनुहुन्छ। तर व्यक्तिको सफलताले के हुने रहेछ र समाज नै सफल हुन सकेन भने, देश नै सफल हुन सकेन भने व्यक्तिको सफलताको कथा पढेर पो के नै हुने रहेछ र? त्यही कुरालाई मध्यनजर राखेर म अलिकति हामी कसरी तपाईहरु समक्ष साथमा छौं, कसरी तपाईहरुलाई हामी मद्दत गर्न सक्छौं भन्ने कुरामा छोटकरीमा केही प्रकाश पार्न यहाँ उपस्थित भएको छु। आदरणीय साथीहरू, जुन समाजमा पैसा कमाउनलाई अपराध मानिन्छ त्यो समाजमा व्यापार व्यवसाय फस्टाउन सक्दैन, उद्योग कल कारखाना खुल्नै सक्दैनन्, त्यसले इम्प्लोयमेन्ट क्रिएट गर्नै सक्दैन, हामीले रोजगारी सृजना गर्नै सक्दैनौँ। हामी नीतिगत रूपमा एज अ न्यू पोलिटिकल एन्टिटी, एउटा नयाँ राजनीतिक दलका रूपमा हामी यो चाहन्छौँ कि तपाईहरु सबैले प्राइभेट जेट चढ्नुहोस्, राज्यलाई परेको ट्याक्स तिर्नुहोस्, मुलुकको नियम कानुनलाई पालना गर्नुहोस्, नियम कानुनको अधीनमा बसेर तपाईहरु कमाउनुहोस्। एउटा फ्याक्ट्री बनाउनु भएको साथीहरुको म आफ्नो पोलिटिकल लाइफमा 10 वटा फ्याक्ट्री भएको हेर्न चाहन्छु। हाम्रो नीति त्यो हो। हामीले त्यसरी सहज गरिदिने वातावरण बनाउनका लागि हामीले काम गर्ने हो। राजनीतिज्ञका रूपमा मैले पैसा कमाउन चाहे, मेरो पार्टीका साथीहरूले पैसा कमाउन चाहे भने त्यो गलत हुन्छ। हामीले त मुलुकलाई धनी बनाउनको निमित्त व्यापार व्यवसाय उद्योग क्षेत्रमा लागेका साथीहरूले पैसा कमाउन सक्ने वातावरण बनाइदिने हो, न कि यिनले पैसा कमायो अब यिनीबाट चन्दा असुल्नुपर्छ, यिनलाई चाहिँ नि एकदमै नीतिगत रूपमा च्याप्नुपर्छ भनेर बनाउने त्यस्तो हाम्रो काम होइन। त्यसैले पनि यस कुरालाई मध्यनजर राखेर हामीले हाम्रो राजनीतिक दललाई स्थापना गर्दा नै स्पष्ट पारेका छौं कि तपाईले हाम्रो पार्टीबाट चन्दाको आतंक जीवनभर झेल्नु पर्ने छैन। तपाईहरु निर्धक्क हुनु होला। हामी तपाईको लागि पोलिसी निर्माण गर्नको लागि तपाईहरुसँग सहकार्य गरेर अगाडि बढ्नको लागि आएका हौं। तपाईसँग सहयोग लिएर चुनाव जितेर अनि सहयोग गरेका साथीहरुलाई मिल्ने किसिमको पोलिसीमा काम गर्ने जुन एउटा ट्रेन्ड देखियो, त्यो ट्रेन्डले कुनै कालखण्डमा कुनै उद्योग, कुनै व्यापार, कुनै व्यवसायीलाई सघायो होला, तर अन्ततोगत्ता सिङ्गो फर्टिलिटीले ब्लिड गर्यो। आज त्यही पीडामा हामी आफ्नो अभिव्यक्ति यहाँ राखिरहेका छौं। सरकारवालाहरूलाई सुनाउनको निमित्त हामी यहाँ बसिरहेका छौं। आज यो कार्यक्रममा देशको सबैभन्दा ठूला मान्छेहरू हुनु पर्थ्यो, पोलिसी लेभलका मान्छेहरू हुनु पर्थ्यो। आज यो कार्यक्रममा आज यस्तो कार्यक्रम देशको अर्थ मन्त्रालयले, उद्योग मन्त्रालयले आयोजना गर्नु पर्थ्यो र सोध्नु पर्थ्यो के भइरहेको छ, किन यस्तो आपत परेको छ। यो युद्धले ग्रस्त भएको देश जस्तो प्रत्येक युवाहरू देश छोड्न विवश भइरहेका छन्, भाग्न लागिरहेका छन्। के भइरहेको छ? इम्प्लोयमेन्ट के भइरहेको छ? उद्योग के भइरहेको छ? तपाईहरुलाई सब्सिडिजको कुरा कहाँ मिलिरहेको छैन? युवा जनशक्ति छ। लोकेसनका हिसाबले हेर्नुहोस् त, दुईटा इमर्जिङ इकोनोमीको बीचमा हामी बसेका छौं। यस्तो लोकेसन बिजनेसमा हामीलाई केले रोकेको छ? आई थिंक हामी केही पोलिसीहरूबाट अवै छौं, केही पोलिसीहरूबाट टाढा छौं र त्यो पोलिसी मेकर्स र पोलिसीको निडी यो एन्टिटी बीचको यो पुलको काम भइरहेको छैन। कहीँ न कहीँ हामी लस्ट छौं, हराएका छौं। मुलुकलाई अर्थतन्त्रमा एउटा ठूलो जम्प स्टार्ट चाहिएको छ। मुलुक प्रगति गर्न चाहन्छ। प्रधानमन्त्रीका भाषणहरूमा, अर्थमन्त्रीका भाषणहरूमा, नेताहरूको भाषणमा पनि समृद्धिका बाहेक अरू गफै सुनिँदैन, कुरै सुनिँदैन। तर समृद्धिको खाका छ भनेर निधि क्षेत्र भनिरहेको छ। हामीलाई यो गरिदियो, हामीलाई यस्ता सब्सिडिज दियो, ट्याक्स ब्रेक दिदियो, इकोनोमीलाई रिफर्म गर्नका लागि हामीसँग बस, संवाद गर भनेर भनिन्छ। तर जब बजेट आउँछ त्यसपछि फेरि उही कथा दोहोरिन्छ। मान्नुहोस्, एउटा आर्थिक वर्षको बजेटलाई ठ्याक्कै कपी पेस्ट जस्ताको तस्तै लगेर त्यो आर्थिक वर्ष परिवर्तन गरिदिँदा पनि केही फरक नपर्ने जस्तो। मुलुक रिसेसनमा गइरहेको बजेट र मुलुक सामान्य अवस्थामा चलिरहेको बजेटको अवस्था जस्ताको त्यस्तै छ। केही आज पनि आफ्नो चुनावी ठाउँ जोगाउन, आफ्नो भोट बैंक जम्मा गर्न र आफ्नो क्षेत्रमा लगेर बजेट खनाइदिन पाए त अर्को पल्ट त चुनाव त्यहाँबाट जितिहाल्छु भन्ने लोभमा समग्र मुलुकको अर्थतन्त्रलाई हेर्नुभन्दा पनि केही नेताहरूलाई हेरेर जसरी बजेटहरू निर्माण भएको छ वर्षौंदेखिको यो सिलसिलाले आज हामीलाई यहाँसम्म ल्याइ पुर्याएको छ। थाहा छैन अब कहाँ पुर्याउने हो। हामी चाहन्छौं उद्योग व्यापार व्यवसाय गर्ने जति पनि उद्योगपति व्यवसायी साथीहरू हुनुहुन्छ, तपाईहरु आफ्नो फ्याक्ट्रीमा रमाउनुहोस्, आफ्नै ठाउँमा रमाउनुहोस्, न कि कुनै पोलिटिकल लिडरको घरमा या उहाँहरूको बैठकमा। त्यहाँ तपाईहरुको केही पनि काम नहुनु पर्ने हो।
राज्यको नीतिहरूले काम गर्नुपर्छ। तपाईहरुको लागि आवश्यक नीति बनाउनका लागि राजनीतिक दलका नेताहरूले काम गर्नुपर्ने हो, ताकि तिनले बनाएका नीतिका आधारमा उद्योग कल कारखानाहरू खुलुन्, देशमा रोजगारी सृजना होस् र मुनाफा लिएर आफ्नो मुनाफा आफ्नो ढंगले तपाईहरुले त्यसलाई सदुपयोग गर्ने त्यस्तो वातावरण बन्नुपर्ने हो। विदेशी लगानीका लागि पनि हामीले सहज वातावरण सृजना गर्ने हो। लगानी गर्ने, नियम कानूनको अधीनमा बस्ने, मुनाफा लैजाने। यदि सामान्य कुराहरूलाई पनि यदि असामान्य बनाइयो कि कहीँ न कहीँ केही न केही अप्ठ्यारो परेको देखिएको छ। मैले देखेको अलिकति अप्ठ्यारो मलाई के लाग्छ भने कुनै पनि व्यापारी व्यवसायी साथीहरूले चाहेर वा परिस्थितिले बाध्य भएर राजनीतिक दलहरूको संरक्षण लिनुपर्ने अवस्था आयो, साथ लिनुपर्ने अवस्था आयो। त्यो रहर होइन, बाध्यता हो, म बुझ्दछु। तर त्यो बाध्यतामा नपरिकन, वरपर आँखामा नजिक नजरमा नपरिकन त कुनै व्यवसाय चलाउन सक्ने वातावरण नै भएन। मतलब उद्योग व्यापार व्यवसाय सञ्चालन गर्नको निमित्त राजनीतिक दलको या नेताको संरक्षण चाहिने अवस्था सृजना भयो, गरियो र त्यो बाध्यतामा पारियो। तर म फेरि पनि जोड लगाएर भन्छु, कुनै पनि व्यापार व्यवसाय र व्यापारी व्यवसायी साथीहरूलाई संरक्षण कुनै अमुक दल र त्यो अमुक दलको नेताले गर्ने होइन, उसको नीतिले गर्ने हो। नीतिले संरक्षण गर्यो भने त्यो क्षेत्र संरक्षित हुन्छ, नेताले गरेको संरक्षण यस्तै हुन्छ, यही ढंगले जान्छ। त्यसैले सँगै सहकार्य गर्नको निमित्त हामी तयार छौं। हाम्रो राजनीतिक दलमा तपाईहरुलाई कहिले पनि सदस्य बन्न बाध्य पारिने छैन, तपाईहरुलाई कहिले पनि अपारदर्शी चन्दा मागको आतंक गरिने छैन। हामी पोलिसी डिस्कसनमा तपाईसँग ढकढक्याउँदै तपाईको ढोकामा आउँछौं। यसभन्दा अगाडि हामीले दर्जन विभाग र अर्थ विभाग तपाईहरुसँग प्रत्यक्ष रूपमा जोडिएर काम गर्न चाहन्छ। तपाईहरुसँग गरेको छलफलका आधारमा हामी संसदीय समितिहरूमा र संसदमा आवाजहरू उठाउन तयार भएर बसेका छौं। हामीलाई लिनुपर्ने अथवा फाइदा लिनुपर्ने केही पनि छैन, न हामी तपाईलाई कुनै अनधिकृत फाइदा दिनका लागि बसेका छौं। मात्र हामीलाई तपाईहरु कुन ढंगको पोलिसीमा समस्या देखिरहनु भएको छ, हामीलाई त्यसको जानकारी गराउनु होला। हामी यस्ता ठाउँहरू, यस्ता मञ्चहरू खोज्दै हिँडिरहेका छौं। म प्राय भर्खरै खुलेको पार्टी र धेरै जिम्मेवारी भएका कारणले देशका विभिन्न ठाउँमा उच्च राजनीतिक छलफल, अब विशेष गरेर छिमेकी तथा मित्र राष्ट्रहरूसँगका यी विभिन्न छलफलहरूमा व्यस्त रहन्छु। तर जब व्यापार व्यवसाय उद्योग अथवा इकोनोमीको कुरा जोडिन्छ, मेरो कोसिस रहन्छ कि त्यस्ता फोरमहरूमा गएर उपस्थित हौं। भाषण गर्ने नेताको रूपमा होइन, केही ज्ञान लिन सक्ने दर्शक दीर्घामा बस्न अलि बढी रुचाउने मान्छे हो। त्यसकारणले कुनै पनि कार्यक्रमहरू हुँदा मलाई र मेरो पार्टीलाई खबर गर्ने यहाँहरूले गरिदिनु भयो भने हामी तत्त विभागका साथीहरूलाई तपाईसँग राखिदिनेछौँ। यसअगाडि पनि मैले अनौपचारिक भेटघाट कयौं साथीहरूसँग गरेको छु र ती अनौपचारिक भेटघाटहरूमा त्यही नै भनेको छु। यदि हाम्रो कुराकानीमा अब इकोनोमी छैन भने त्यो कुरा नै होइन। इकोनोमी बाहेकका कुरा गरेर अब देशमा केही पनि फाइदा छैन। त्यसैले अर्थतन्त्र उकास्ने बाहेकका कुरा गर्नु भनेको बेकार रहन्छ र निजी क्षेत्रलाई दुरुत्साहित गर्ने, अपमानित गर्ने जुन क्रियाकलापहरू भइरहेका छन् त्यसलाई हामी पनि भत्सना गर्न चाहन्छौँ। त्यस्तो किसिमको क्रियाकलाप नगरिदिन अनुरोध पनि गर्न चाहन्छौँ। मैले भन्नै पर्ने हुन्छ, कतिपय ठाउँ भन्नुभएको छ, कतिपय समुदायलाई नै लिएर चाहिँ कतिपय टीका टिप्पणीहरू पनि विभिन्न ठाउँबाट भएका छन्। अझ विशेष गरेर व्यवसाय क्षेत्रमा उद्योग क्षेत्रमा राख्नुभएका मारवाडी समुदायका साथीहरूलाई लिएर अलिकति अपमानजनक अभिव्यक्तिहरू समाजका कयौं ठाउँका मान्छेहरूबाट आएको छन्। कुनै पनि चाहे मारवाडी होस् चाहे कुनै अन्य समुदायको मान्छे होस्, गलत गरेको छ, राज्यको नीति नियम भन्दा बाहिर गएको छ भने राज्यको नीति नियमले उसलाई कारबाही गरोस्, दण्डित गरोस्। तर त्यसभन्दा बाहेक गएर संविधानले नै नगर भनेको जसरी चाहिँ गएर अपमानित गर्ने, उनीहरूलाई निरुत्साहित गर्ने, त्यस्तो किसिमको क्रियाकलाप जो कोहीले पनि गरेको छ त्यस्तो नगरिदिनु हुनको निमित्त म एक जिम्मेवार राजनीतिक दलको सभापतिको हैसियतले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हरेक मानिसले व्यापार व्यवसाय गर्दा आफ्नो धेरै कुरा लगानी गरेको छ र मैले संसदमा एकपटक भनेको थिएँ, मैले सकाइ पनि हालेँ कि यहाँ आउनुभएका कयौं नेतागणहरू हुनुहुन्छ, लामो समयदेखि राजनीति गर्नुभएको छ, न कुनै उद्योग खोल्नु भएको छ, न कुनै कारखाना खोल्नु भएको छ, न कुनै जागिर खानु भएको छ, न कुनै व्यवसाय गर्नुभएको छ। तैपनि तपाईको जीवन कुनै एउटा अरबौं लगानी गरेको एउटा व्यवसायी, एउटा उद्योगीको भन्दा पनि तपाईको जीवन विलासी जीवन चलेको छ। त्यसैले होला सायद यसरी सित्तैमा यस्तो विलासी जीवन पाएर होला व्यापारी व्यवसायी उद्योगीहरूले जुन अवस्था भोगिरहेका छन्
त्यो अवस्थाको अन्दाज नै तपाईँहरूलाई भएको छैन, किनकि यसै चढिएको छ, हेलिकप्टर यसै आएको छ, जहाजको टिकट यसै आएको छ, जुत्ता भर्खर किनेको दिनको जस्तो तलुवा सफा चट छ, काहीँ धुलो लागेको छैन, 5 स्टार होटलमा खाना चलेको छ, एउटा ल्याभिस लाइफस्टाइल तपाईँको चलेको छ। तर जीवनभर कहिले पनि एउटा जागिर खानुभएको छैन, उद्योग गर्नुभएको छैन, व्यवसाय गर्नुभएको छैन, त्यसैले होला बुझ्नुभएको छैन होला। एकपल्ट बुझिहेर्नुहोस्, अन्तर्क्रिया गरिहेर्नुहोस्। जब नीति नियमहरू बनाइन्छ त्यतिखेर उहाँहरूसँग बस्नुहोस्। त्यसरी बसेर नीति नियम बनाइयो भने हामी समाधान गर्न सक्छौँ। न यो भूमिमा समस्या छ, न यहाँको उर्वर जनशक्तिमा समस्या छ, न यो ठाउँको समस्या छ। कयौँ देशहरूको उदाहरण दिन सकिन्छ, तर ती देशहरूको उदाहरण दिएर मात्र हुँदैन। त्यो देशले कस्तो किसिमको पोलिसी अवलम्बन गर्यो र त्यो देश त्यहाँ पुग्यो। हामीले त्यहाँ जाने हो। हामीलाई देश सिङ्गापुर चाहिएको छ, हामीलाई अहिले बङ्गलादेशले गरेको जस्तो उद्योगमा चाहिँ प्रगति चाहिएको छ। तर त्यसले लिएको नीतिबारे चाहिँ हामीलाई अध्ययन गर्नु छैन भने हामी कसरी बन्न सक्छौँ र? यो त कुनै वेस्ट लिस्ट होइन। वेस्ट लिस्टलाई वेस्ट लिस्ट मात्र बनाएर राखेर हुँदैन, यसलाई त कार्यान्वयनमा अगाडि बढाउनु पर्ने हुन्छ। कुनै देशको उदाहरण दिने हो भने त्यो देशले तत्त विषयमा नीतिहरू लिएको छ। त्यस्ता नीतिहरू के हुन्? ती नीतिहरूलाई हामीले अवलम्बन गर्न सक्यौँ भने यो समस्याबाट हामी बाहिर जान सक्छौँ। बाँकी स्वाभाविक रूपमा विश्व बजारमा देखिएका अभावहरू, विश्व बजारमा देखिएका समस्याहरूका कारणले हामी अछुतो रहन सक्दैनौँ, त्यो हामी बुझ्दछौँ। तर हाम्रो समस्या विश्व बजारको भन्दा पनि बढी आन्तरिक समस्याहरू छन्। निजी क्षेत्रले चाहेको कुरा सरकारले नसुनेर, अझ विशेष गरेर बजेट निर्माण गर्दा नीति निर्माताहरूले, सरकारमा रहेका मानिसहरूले निजी क्षेत्रसँग नहेरेर, निजी क्षेत्रसँग चाहिँ सहकार्य नगरेका कारणले यी समस्याहरू आएको हामीले महसुस गरेका छौँ। तर एउटा नयाँ राजनीतिक दलका रूपमा हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ, हामी तपाईँहरूसँग कुराकानी गर्न तयार छौँ। नीतिगत रूपमा धेरै कामहरूमा अहिले हामी लागिरहेको हुनाले मैले ठुलो धेरै चर्को कुरा गर्नु त्यति वाञ्छनीय हुँदैन। तर हामी खुल्ला छौँ, ओपन छौँ, यहाँहरूसँग सहकार्य गरेर, यहाँहरूसँग संवाद गरेर। र मैले त अन्त्यमा एउटा कुरा छोटा भनेर म निस्कन्छु। गत जब हामीले बजेटका बारेमा सदनमा छलफल गऱ्यौँ, यहाँहरूले हेर्न पनि सक्नुहुन्छ, हाम्रा सांसदहरूले राखेका विषयहरूमा तपाईँका भावनाहरू कहीँ न कहीँ त्यहाँ सम्प्रेषित भएका छन्। त्यसलाई हामीले प्रतिनिधित्व गर्ने कोसिस गरेका छौँ। यदि देशको बजेट बनाउँदा सरप्राइज हुने वातावरण आयो भने त्यस्तो हुन सक्दैन। स्पेसली जुन कन्ट्री रिसेसनमा छ, त्यो डिक्लेयर नगरेको रिसेसन भन्छु म, यो आर्थिक मन्दी नै हो। यसलाई आर्थिक मन्दी सरकारले नभने तापनि हामीले भोगाइका हिसाबले यो वास्तविकतामा भन्नुहुन्छ भने यो आर्थिक मन्दी हो। आर्थिक मन्दी भएको यो अवस्थामा, यो इमर्जेन्सीमा बजेट बनाउँदा निजी क्षेत्र, सम्पूर्ण राजनीतिक दल र सरकारवालाहरूसँग बसेर पहिला छलफल गरेर अनि त्यसपछि सबैको सहमति बनाएर विशेष क्षेत्रहरूमा केही कुराहरू रहला न, सरकारले आफ्नो केही ठाउँहरू राख्ला, ती केही पर्सेन्टलाई त्यसका लागि सरकारलाई आफ्ना स्वार्थहरू विशेष गरेर राख्ने ठाउँहरू हुन्छन्। यो कोलिसन कल्चरमा अझ विशेष गरेर मल्टी पार्टी सिस्टममा हुँदैन भन्ने होइन। तर 90% कुराहरूमा हामी छलफल गरेर अगाडि जान सक्छौँ, जसले जनजीवनलाई चाहिँ त्यसले चाहिँ टेवा दिन सकोस्। आम व्यवसायी, उद्योग व्यवसाय गरेका मानिसहरू र आम जनजीवनमा प्रभाव पार्ने कुराहरूमा हामी साझा अवधारणा बनाएर 3 महिना सदनमा छलफल गर्ने, समितिहरूमा छलफल गर्ने, निजी क्षेत्रका साथीहरूसँग छलफल गर्ने, ल दिस इज द फाइनल ड्राफ्ट भनेर अनि सदनमा लिएर गइसकेपछि अनि सच्याउनु पर्ने कुरा सच्याउने, केही पर्सेन्ट राखिदिने सरकारलाई, केही पर्सेन्ट मन्त्रीज्यूहरूलाई अब त्यो खाइपाइ आएको चिज होला त्यो ठाउँ केही छोडिदिने उहाँहरूलाई। हाम्रो लागि त त्यो पनि जरुरतै छैन। तर अब लामो समयदेखि त्यहाँ चित्त बुझाउनु पर्ने होला, एउटा 5 लाख रुपियाँ एउटा पुललाई हालिदिनु पर्ने होला, 2 लाख रुपियाँ कुनै केला हालिदिनु पर्ने होला। त्यस्ता केही ठाउँ छोडेर बाँकी चिजमा साझा अवधारणा बनाएर यो रिसेसन भयो, यो रिसेसनबाट बाहिर निस्कनु निमित्त यस्तो बजेट चाहिन्छ अथवा यस्तो किसिमको चाहिँ पोलिसी हामीले अवलम्बन गर्नुपर्छ भनेर काम गर्न सक्यौँ भने सबैजनाले जित्ने एउटा वातावरण बन्छ र बिस्तार त्यो एउटा संस्कार विकास हुन्छ र हामी यसबाट बाहिर निस्कन्छौँ जस्तो मलाई लाग्छ। खैर, अब मलाई विश्वास छ यहाँहरूको आजको छलफल मैले पुरै सहभागी त हुन पाइनँ, म थोरै समय मात्र सहभागी भएँ र यसपछि पनि पुरै समय बस्न भ्याउँदिनँ होला। तर मलाई विश्वास छ तपाईँहरूको आजको यो छलफलले एउटा राम्रो निष्कर्ष निकाल्नेछ र त्यो निष्कर्षले अगाडिको बाटो देखाउनमा मद्दत गर्नेछ। र मेरो तर्फबाट, मेरो पार्टीको तर्फबाट, मेरा सांसदहरूको तर्फबाट तपाईँहरूलाई आवश्यक पर्ने कुनै पनि कुरामा, समन्वयका कुरामा, सँगै जानुपर्ने कुराहरूमा र तपाईँका जायज मागका विषयमा हाम्रो कोही पनि छैन भन्ने नसम्झनु होला। तपाईँको कोही छैन भन्ने अथवा राजनीतिक दलहरूबाट हामीलाई सघाउने काम भएन भन्ने तपाईँले सोच्नुपर्ने छैन। कम्तीमा पनि म आफ्नो दलको तर्फबाट तपाईँहरूलाई यति ग्यारेन्टी गर्न र यति वचन दिन मात्र यहाँ आएको हुँ कि उद्योगी, व्यापारी, व्यवसायीहरूको जायज मागका विषयमा र मुलुकलाई यो आर्थिक मन्दीबाट बाहिर निकाल्ने कुरामा
दलभन्दा माथि पुगेर, राजनीतिभन्दा माथि पुगेर, व्यक्तिगत स्वार्थभन्दा माथि गएर देश हितलाई सोचेर, व्यापारी व्यवसायहरूको हितलाई सोचेर जुनसुकै ढङ्गमा साथ दिन, जुनसुकै तहमा साथ दिनको लागि म, मेरो दल र हामी तयार छौँ भन्ने हाजिर जनाउन मात्र म आएको। यो अवसर दिनुभएकोमा, यो निजी क्षेत्रको आवाजमा मेरो पनि आवाज राखिदिने अवसर दिनुभएकोमा म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सबैलाई सफलताको शुभ। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमा सहभागी हुँदै गर्दा कानुनको अभिन्न अङ्गको रूपमा कानुनको त्रुटिहरूको सिद्धान्त भनेर एउटा सिद्धान्त हुन्छ, जसले कानुन कहिले पूर्ण हुँदैन भन्ने कुराको प्रत्याभूति गराउँछ। कानुन कहिले पूर्ण नहुँदै गर्दा समय सन्दर्भ अनुसार संशोधन पनि गर्नुपर्छ। तर संशोधन गर्दै गर्दा आफ्नो केही राजनीतिक सिद्धान्तहरू पनि त हुन्छ होला। अघि एकजना पूर्व माननीयज्यूले भन्नुभएको जस्तै कानुन मन्त्रीज्यू बाहिर हुँदै गर्दाखेरि जुन राजनीतिक अभ्यासहरूको विरोध गर्नुभयो, आज त्यही राजनीतिक अभ्यास आफै किन गर्दै हुनुहुन्छ? त्यसमा कुन स्वार्थ छ? कहिलेकाहीँ संशोधनको नाममा त्यही प्याकेजमा केही व्यक्तिगत फाइदा र राजनीतिक फाइदाको अभिप्रायले ग्रसित स्वार्थपूर्ण प्रयासहरू किन अभ्यास हुँदैछ? कानुन स्थिर हुँदैन, त्यो चलायमान हुन्छ। समय आवश्यकता अनुसार परिवर्तन गर्न आवश्यक हुन्छ। तर परिवर्तन कस्तो चाहिन्छ हामीलाई, कस्तो परिवर्तन गर्ने, त्यो कुराहरूमा पनि हामीले ध्यान दिन आवश्यक छ। विक्रम सम्वत 2012 देखि 2079 सम्मको यो 81 वटा विधेयकलाई संशोधन गर्ने क्रममा यसमा केही चतुराईहरू गरेको स्पष्ट रूपमा देख्न सकिन्छ। यसमा बुँदा नम्बर 61 मा विद्युतको कुरा गरिएको छ, 62 मा श्रमको कुरा, 63 मा स्वास्थ्य प्रतिष्ठानको कुरा र 64 मा राजनीतिलाई अपराधीकरण गर्ने कुरा, फेरि 65 मा गएर डिजास्टर रिस्क म्यानेजमेन्टको कुरा। यो भनेको चतुराईको रूपमा केही यसमा विधेयकहरू अटाउन खोजिएको छ र यसलाई त्यसरी नै म्यानेज गर्न खोजिएको छ। केही राजनीतिक अभ्यासहरूमा योभन्दा अगाडिको निर्वाचनमा हामी हेर्थ्यौँ कि जुन दलमा धेरै ठेकेदारहरू छन् त्यो दल सबैभन्दा बलियो। अब यो विधेयकमा प्रस्ताव गरिएको 64 नम्बरको बुँदाले के देखाउँछ भने, यदि भयो भने जुन दलमा धेरै हतियारधारीहरू छन् त्यो दल बलियो हुनेछ। सायद त्यही प्रयास गरिँदैछ, त्यो प्रयास नहोस् भनेर। र उहाँले कानुन मन्त्रीज्यूले यो अध्ययन गर्ने समय त पाएको थियो, किन गरेनौ भन्ने प्रश्न पनि उठाउन सक्नुहुनेछ सम्भवतः। तर त्यो व्यवहारिक हुने छैन, किनकि यतिवटा अध्ययन गरेर यो देशको सबै भविष्यसँग सम्बन्धित विधेयकहरूलाई यति छोटो समयमा हामी छलफल गर्न भ्याउँदैनौँ। र यसमा अर्को यसरी हामीले जबरजस्ती गर्न खोजेमा त्यो स्वीकार्य हुँदैन भनेर सत्तापक्षका केही सांसदहरूले पनि भन्नुभएको छ। जुन बजेट ताका पनि सुनिएको थियो, विनियोजन विधेयक ताका पनि सुनिएको थियो, तर त्यो बेलामा चुप लाग्नुभयो पछि गएर। उहाँहरूलाई यसपालि अनुरोध गर्न चाहन्छु कि फेरि पनि चुप लागेर धोका नदिनु होला। धन्यवाद।